हाइकिङको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो ल्याएको छु। जानकी चौक धरान 13बाट सालबोटे हुँदै चिन्डेडाँडा भएर फेरि हामी पुनः यही ठाउँमा फर्किनेछौँ। यो घुम्नलाई जम्मा हामी हाइकिङमा जाँदाखेरि हामी हिँड्नुपर्छ 2 घन्टा 30 मिनट। यो 2 घन्टा 30 मिनटको यात्रा कहाँबाट जानुपर्छ भन्ने जानकारी दिनको निम्ति यो भिडियो तपाईँहरूको सामु ल्याइरहेको छु। अहिले हामी जानकी चौकबाट तल झरिरहेका छौँ झोरलुङ्गे पुलतर्फ। हामी झोरलुङ्गे पुलतर्फ चाहिँ जाँदैनौँ, त्यसको ठिक अपोजिटतर्फ चाहिँ हामी जानेछौँ। तर त्यो बाटो हामी गएर सालबोटे हुँदै चिन्डेडाँडा भएर झोरलुङ्गे पुल हुँदै फेरि हामी यही जानकी चौकमा नै आइपुग्नेछौँ। यही बाटोको बारेमा जानकारी दिनको निम्ति यो भिडियो मैले तयार गरेको छु तपाईँहरूको निम्ति। अहिले हामी यसको देब्रेपट्टि झोरलुङ्गे पुल जान्छ भने यो दाहिनेपट्टिबाट आज हाम्रो हाइकिङको रुट हो, हामी तपाईँलाई देखाउन लागिरहेछौँ। यो दायाँपट्टिबाट गएपछि एउटा सुन्दर बस्ती आउँछ। यो बस्तीको बाटो हुँदै हामी हिँड्नु पर्दछ अनि यो रमाइलो बस्तीको बाटो अहिले तपाईँहरूले देखिरहनु भएछ। हामी यही बस्तीको बाटो भएर हिँडिरहेका छौँ। केही क्षण मात्रै हामी यो बस्तीको बाटो हिँड्नेछौँ। त्यसदेखि हामी अलिक अगाडि पुगेपछि खोला सर्दु खोला देखिँदछ। यो बाटो सर्दु खोलातर्फ झर्ने छ। त्यो वास्तवमा अहिलेको लागि यो बाटो रुट होइन, तर पनि हामी यो बाटो हिँडिरहेका छौँ। यो भविष्यको निम्ति यो रुट नै हो। यो बाटो चाहिँ मुख्य बाटो हुनेछ। यहाँ तल सर्दु खोलामा पक्की पुल बनिरहेको छ। हामी चाहिँ त्यतैतर्फ नै अहिले चाहिँ झरिरहेका छौँ। हामी त्यहीँबाट जाने हाम्रो उद्देश्य हो तपाईँलाई रुटको बारेमा जानकारी दिने। अहिले हामी खोलातर्फ झरिरहेका छौँ जहाँ पक्की पुल बन्दैछ। त्यसको मुनिबाट हामी क्रस गरेर जानेछौँ। यहाँ अहिले सानो खोला आइरहेको छ, तर यो खोला ठुलो पनि हुनसक्छ। माथि पानी पऱ्यो भने ठुलो बाढी आउँछ। अहिले भने सानै खोला छ, हामी यसलाई तरेर जानेछौँ। अब हामी बिस्तारै माथि चढिरहेको छौँ। माथिबाट पछाडि फर्केर हेर्दाको यो दृश्य हो तपाईँहरूलाई देखाइरहेको। अब हामी डाँडामाथि उकालो हिँड्न थालिसकेका छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। केही समय हामी यसरी सिधै हिँडेर जानेछौँ। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ झोरलुङ्गे पुलको बाटो हुँदै आउने बाटो पनि यहाँ आएर जोडिँदछ। यो चिन्डेडाँडा जाने बाटो हो। हामी यो चिन्डेडाँडा जाने बाटैबाट नै सिधै अगाडि बढिरहेका छौँ। तर हामी यो बाटो जाने छैनौँ, हामी किनभने चिन्डेडाँडा जाने छैनौँ, हामी सालबोटेतर्फ लाग्नेछौँ। अब हामी यहाँदेखि दायाँतर्फ उकालो लाग्नेछौँ। यहाँबाट हामी उकालो लाग्नेछौँ। सालबोटे पुग्नको निम्ति जम्मा 3वटा डाँडा चढ्नु पर्दछ। यो पहिलो डाँडा हो। यो पहिलो डाँडा निकै उकालो पनि छ, टाढो पनि छ। अनि हामी अहिले चाहिँ यो पहिलो डाँडा चढिरहेका छौँ। हिँड्नको निम्ति बाटो त्यस्तो अप्ठ्यारो छैन, तर निकै उकालो भएको हुनाले हामीलाई यो डाँडामा हिँड्ने बानी छैन। हाम्रो निम्ति यो उकालो गाह्रो नै छ। तरै पनि हाइकिङको लागि एकदमै आनन्दको ठाउँ छ। यो ठाउँमा हिँड्दा हामीले मास्क लाउनु पर्दैन। यो पहाडको बाटो हो अनि जङ्गलै जङ्गल छ, हरियाली छ, रुख बोट बिरुवाहरू प्रशस्त मात्रामा छ। अनि यहाँ गाडीहरू सवारीका साधन कुनै पनि यहाँ चल्दैन, हिँड्न सक्दैन पनि यहाँनिर। त्यसैले यहाँ हिँड्नको निम्ति एकदम उपयुक्त, एकदमै राम्रो ठाउँ छ। धुवाँ धुलोहरू केही पनि छैन। त्यसैले यहाँ हिँड्न आनन्द आउँदछ। हामी यो उकालो लागिरहेका छौँ अहिले, जुन तपाईँहरूले देखिराख्नु भएको छ। हामी जङ्गलको बिचमा छौँ। यो पहाडको जङ्गल हो। हामी पहाड चढिरहेछौँ, एउटा डाँडा चढिरहेछौँ, पहिलो डाँडा। यो जङ्गलको बाटो हामीले तपाईँलाई देखाइरहेका छौँ। यो जङ्गलकै बिचकै बाटो भएर नै हिँड्नुपर्दछ। यो पहाड भए पनि
पहाडमा भएको यो जङ्गल हो अनि यो जङ्गलको बाटोबाट नै भएर हामी अगाडि बढ्नु पर्दछ। कतिजना तपाईँहरू चिन्डे डाँडा पुगिसक्नु भएको होला। चिन्डे डाँडाको उचाइमा पुग्नुको निम्ति यो बाटो हुँदै 3वटा डाँडा चढ्नु पर्दछ उकालै, त्यसपछि मात्रै हामी सालबोटे पुग्नेछौँ। यो हाम्रो पहिलो डाँडा नै हो, अहिलेसम्म हामीले सकेका छैनौँ। यो डाँडाको बाटोमा जङ्गलमा पनि फाटाफुटा घरहरू गोठहरू देख्न पाइन्छ, तर हामीले यो गोठ अनि घरहरूमा कहीँ पनि मानिसहरू चाहिँ हामीले देख्न सकेनौँ, भेटेनौँ पनि। बाटो सुनसान भए पनि रमाइलो छ। उकालो छ, चिसो ठाउँ छ, तर पसिना मजाले आइरहेको छ। यो डाँडाबाट चढ्दाको दृश्य हो, हामीले तपाईँलाई देखाइरहेका छौँ। यो रमाइलो दृश्य छ। यहाँबाट कहीँ खानेपानीको पाइप लगेको छ। यो बाटो भएर हामी हिँडेको छौँ, एकदमै पानी छ अनि तपाईँले आवाज सुन्दै हुनुहुन्छ। यो हेर्दा समथर देखे पनि यो हिँड्दा उकालो नै ठाउँ हो। हामी यो उकालै बाटो हिँडिरहेका छौँ। यो तेर्से बाटो आयो। बल्ल हामीले पहिलो डाँडा पार गरिसक्यौँ, आनन्द लाग्यो। यो तेर्से बाटो देखेपछि तेर्सी जाने हो कि जस्तो लाग्छ, तर होइन। फेरि हामी दोस्रो डाँडा चढ्नुपर्ने हुन्छ। दोस्रो डाँडा चढ्नको लागि फेरि हामीले दायाँपट्टि नै मोडिनु पर्दछ, राइट साइडमै। राइट साइडबाट हामी फेरि दोस्रो डाँडा चढ्नुको लागि उकालो लाग्नु पर्दछ। अब हामी यहाँदेखि दायाँतर्फ मोडिनेछौँ, जुन तपाईँले देखिराख्नु भएको छ। अब हामी फेरि यो उकालो लागिरहेका छौँ। हाइकिङको लागि एकदमै राम्रो ठाउँ छ। यो जाँदाखेरि देखिएको पहिरो गएको भिर हो। यो भिरको छेउको बाटो भएर हामी हिँड्नुपर्दछ, तर यो सुरक्षित छ। यो भिरमा हामी हिँड्नु पर्दैन, भिरभन्दा वरै छ हिँड्ने बाटो, त्यहाँबाट हामी हिँड्दै जानुपर्दछ। यो तपाईँलाई जानकारीको लागि मात्रै मैले देखाएको हो। कुहिरो लागेको छ, पहाडको बाटो, जङ्गल, कुहिरो लागेको छ, तर यसमा कुनै किसिमको डर भने हुँदैन। आनन्दको बाटो छ। हामीले दोस्रो डाँडा कटिसक्ने बेला आइसक्यो। बल्ल हामीले दोस्रो डाँडा काटेर माथि आइसकेका छौँ। अब फेरि सम्म ठाउँ देखिरहेका छौँ, तर हामी जाने यहाँ कहाँ हामीलाई कुकुरले स्वागत गर्दैछ। हामीले देखेको छैनौँ, आवाज मात्रै सुनिरहेको छौँ। हामी हेर्दैछौँ कता छ भनेर। त्यो अगाडि घर देखेको छ, त्यो घरमा चाहिँ 3टा कुकुर रहेछ, त्यहाँबाट भुकिरहेको छ। हामी सिधै गइरहेको छौँ। सिधा देख्दा हामीलाई आनन्द लाग्छ, तर होइन। हामी यहाँदेखि पनि फेरि दायाँ लाग्नेछौँ। यो चाहिँ हाम्रो तेस्रो डाँडा हो। यो तेस्रो डाँडा उकालो चढिसकेपछि मात्रै हामी सालबाट पुग्छौँ। जुगा त पाउँदैन नि? जुगा पाउँदैन भनेर थाहा भइसकेको छ। यो डाँडाको बाटो, जङ्गलको बाटो, केही कुराको डर छैन, आनन्द छ। रुख छ, कुहिरो लागेको छ,
यो बाटो हाइकिङमा आउँदाखेरि चाहिँ सजिलो, हाफ प्यान्ट स्पोर्ट्स सुज लाउनु भने चाहिँ एकदमै सजिलो हुन्छ। यो चाहिँ पश्चिमतर्फ देखेको चिन्नेडाँडातर्फको यो दृश्य हो। यो तेस्रो डाँडा हामी चढिरहेछौँ। उकालै उकालो छ, अझै जानु धेरै छ। तीनटा डाँडा काटेर बल्ल हामी आइपुग्यौँ। अब भने सालबोटे जाने बाटो भेट्यौँ। यहाँबाट हामी सिधै पश्चिमतिर सालबोटे जानेछौँ। बल्ल तीनवटा डाँडा कटाएर आइसक्यौँ। अब भने यो तेर्सो बाटो छ, सिधा बाटो छ। राम्रै तरिकाले बाटो बनाएको छ, हिँड्न सहज छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। चराचुरुङ्गीको आवाजहरू सुन्न पाइन्छ, निकै रमाइलो छ। यो सिधा बाटो हिँड्दाखेरि त उडे जस्तो लाग्यो। तीनवटा डाँडा चढ्दा त यति साह्रो गल्यो, यति साह्रो पसिना निक्ल्यो। यो सिधा बाटो पहाडमै भए पनि आनन्दको उडेको जस्तो भइरहेछ। वास्तवमा हाइकिङको लागि, दौडिनुको लागि या हिँड्नको लागि पनि, वकिङको लागि पनि पिच नगरेको ठाउँमा हिँड्नु चाहिँ हाम्रो लागि एकदमै उपयुक्त हो। हाम्रो जोइन्टहरूको लागि पनि एकदमै राम्रो हो। पछि यो कडा ठाउँमा हिँडिराख्ने बानी भने चाहिँ जोइन्ट दुख्ने सम्भावना हुँदछ। यो बाटोको छेउमा रोपिएको अम्लिसोको रुख हो, बिरुवा हो, यो कुच्चो बनाउने। यो अगाडिपट्टि चिन्नेडाँडापट्टिको दृश्य हो, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो रमाइलो दृश्य चाहिँ हामी यही ठाउँमा पुग्नेछौँ। पहाडको जङ्गल, तीनवटा डाँडा काटेर आइसकेपछि चाहिँ बस्तीहरू भेटिँदछ। राम्रै घरहरू बनिएको छ। मानिसहरू पनि दायाँ बायाँतिर बोलिरहेको भेटिँदछ, बसिरहनु भएको पनि देखिँदछ। बाटो यहाँदेखि सजिलो नै छ। तीनवटा डाँडा चढ्नु चाहिँ निकै नै गाह्रो छ, किनभने हामीलाई बानी छैन डाँडा चढ्ने। त्यो भएको हुनाले हामीलाई गाह्रो परेको, नत्र भने अरू सबै ठाउँ सजिलो छ हिँड्नको लागि। बिस्तारै हिँड्दाखेरि चाहिँ एकदम आनन्दको ठाउँ छ। यतापट्टि एउटा राम्रो घर बनेको छ, अनि त्यहाँ पर भलिबल खेल्ने ठाउँ पनि छ। धेरैजना भलिबल खेल्दै हुनुहुन्छ। यहाँको वरिपरिको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यो निकै रमाइलो दृश्य छ, सुन्दर दृश्य छ। हामी जाने बाटो चाहिँ यो मास्तिर हो। माथि भए पनि आनन्द भइरहेछ। यो डाँडा चढे जस्तो उकालो चाहिँ छैन। यहाँनिर बिपी स्मृति पार्कबाट लाउरे लाग्ने साथीहरू पनि कुद्दै कुद्दै आइपुग्नुहुन्छ यहाँनिर। तर हामी चाहिँ यो सिधा बाटोबाट होइन, हामी चाहिँ डाँडाबाट आएको हुनाले अब हामी सिधै माथितर्फ लाग्नेछौँ। हामी सालबोटे पुग्नुपर्नेछ। अहिलेसम्म हामी पुगेका छैनौँ। सालबोटे जाँदाको यो दृश्य हो, दायाँ बायाँको रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यो घरमा सालबोटे लेखेछ। अब हामी भने सालबोटे आइपुगेका छौँ। यो सालबोटे धेरै ठुलो बस्ती त छैन, तर पनि यो सालबोटे भन्ने ठाउँ हो। चिसो चाहिँ भयङ्कर चिसै ठाउँ छ। धेरै प्यास लाग्यो। अब हामी पानी पिउनको लागि यहाँ एउटा सानो दोकान रहेछ, त्यो दोकानमा पानी किन्न माथि चढ्दैछौँ।
पसल होइन त यहाँ पसल डाँडा काटेर आएपछि सालबोटे भन्ने ठाउँमा एउटा दोकान छ। यो ठाउँमा पानी पिउन पाइन्छ। केही क्षण बसेर पानी पिइसकेपछि हामी फेरि ओह्रालोतर्फ लाग्यौँ। यो साइनबोर्ड एउटा छ अनि यसलाई हेरेर हामी चाहिँ चिन्डे डाँडातर्फ लाग्यौँ। यो चिन्डे डाँडा जाने बाटो हो। चिन्डे डाँडातर्फ हामी लागिरहेका छौँ किनभने त्यो रुट हुँदै हामी फेरि जानकी चौक धरान पुग्नेछौँ। केही तल पुगिसकेपछि हामीले चिन्डे डाँडातर्फबाट आइरहेको एउटा मोटरसाइकललाई भेट्यौँ बाटोमा। त्यसपछि फेरि हामी चिन्डे डाँडातर्फै सिधै अगाडि बढ्दै गयौँ। बाटोमा केही बस्तीहरू फाटाफुट्टा भेटेको छ। त्यहाँनिर खेतीपातीहरू गरेको, गाई भैँसीहरू बङ्गुरहरू पालेको, कुखुराहरू पालेको देखिन्छ। निकै रमाइलो गाउँको वातावरण छ। रमाइलो लाग्छ हेर्दा, आनन्द लाग्छ। वातावरण पनि एकदमै राम्रो छ, स्वच्छ छ, कुहिरो लागिरहेको छ, धुम्म छ। यहाँनिर हाई टेन्सन लाइन लगेको रहेछ यहाँबाट, यो ठाउँबाट। अनि पहिरो जान्छ भनेर यहाँ सिमेन्टको वालहरू बनाउँदै गरेको अवस्था छ। यो वरिपरिको दृश्य एकदमै राम्रो छ। केही समयसम्म यहाँको दृश्य म तपाईँहरूलाई देखाउनेछु। यो वरिपरिको ठाउँ खुल्ला छ। यो ठाउँ चाहिँ अलिक उच्चमा भएको हुनाले वरिपरिको दृश्यहरू मजाले हेर्न सकिँदछ। कुहिरो लागिरहेको छ, तल तल बस्तीहरू छ। यो माथिबाट हेर्दाखेरि निकै रमाइलो देख्छ, ती बस्तीहरू देखिँदछ। अनि यही ठाउँ तपाईँहरूलाई मैले अहिले देखाइरहेको छु। अब भने हामी फेरि चिन्डे डाँडातर्फ पुग्नको निम्ति ओह्रालो झरिरहेका छौँ। हामी सालबोटेसम्म आइपुग्दा निकै तिनवटा डाँडा काटेर आउँदा उकालै उकालो भएर आएको हुनाले हामी धेरै माथि छौँ। अब चाहिँ यहाँदेखि चाहिँ हामी तलै तल झर्दै जानेछौँ। तल हामीले एउटा बोर्ड देखिरहेको छौँ, यो बोर्ड हो। यहाँदेखि माथि चाहिँ देब्रेपट्टिबाट माथि चाहिँ भ्यू टावर रहेछ। हामी भ्यू टावर तपाईँहरूलाई देखाउँदैनौँ किनभने हामीले सुरुमै भनेछौँ हामीले यो हाइकिङ गर्ने रुटको बारेमा जानकारी दिनलाई मात्रै यो भिडियो तयार बनाएका हौँ। त्यसैले अब हामी सिधै चिन्डे डाँडातर्फ जानेछौँ। हामी केही क्षणमा चिन्डे डाँडा पुग्दैछौँ। यो अगाडि चिन्डे डाँडाको यो चोक हो, मेन चोक हो। यो चोकको वरिपरिको दोकानहरू अलि तपाईँहरूलाई हामी देखाउनेछौँ। यो चोकको, चिन्डे डाँडा चोकको दोकानहरू केही खुल्ला छ, केही बन्द छ। अहिले हामी गएको चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँतिरको तर्फ हो। हामी त्यहाँ गएर केही चिया खानेछौँ। त्यसपछि हामी एकछिन बसेर फेरि हामी धरान फर्किनेछौँ। त्यहाँ भिडभाड छ, प्रशस्त मात्रामा मानिसहरू छ त्यो ठाउँमा। तर म त्यहाँको कुनै पनि यो भिडियो खिच्ने छैन किनभने यो कुनै पनि ठाउँको जानकारी दिन या त्यसलाई हाइलाइट गर्नको निम्ति आज मैले भिडियो बनाइरहेको छैन। त्यसैले त्यो ठाउँको बारेमा म त्यहाँ भएको कुनै पनि कुराहरू खासै म देखाउने छैन किनभने हाइकिङको लागि रुट देखाउनलाई मात्रै मैले यो भिडियो तयार पारेको हो आज।
चिनीडाँडामा बसेको यो अवस्था हो। अलिकति चाहिँ तपाईँलाई देखाइहालेको। अब भने हामी चिनीडाँडाबाट तल फर्किँदैछौँ, धरानतर्फ फर्केको हो। अनि चिनीडाँडाबाट तल झर्दाको यो एकदमै रमाइलो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साँझ पर्दाको बेलाको यो दृश्य हो जुन तपाईँहरूले देखिरहनु भएको छ। कुहिरो पनि लागिरहेछ, साँझ पनि परिसकेको छ। रात परेको सङ्केत हो यो, किरा कराइरहेको छ। चिनीडाँडा जाने बाटो चाहिँ खासी हो, तर हामी चिनीडाँडापट्टिबाट तल धरानतर्फ झरिरहेका छौँ। यो जिप लाइन हो, यो तपाईँहरूले देखिरहनु भएको छ। यो ठाउँबाट यता जाँदछ जिप लाइनको लागि। अब रात परिसकेको छ, यहाँभन्दा उता चाहिँ हामीले भिडियो खिच्न सकिरहेका छैनौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। धन्यवाद।